नमस्कार, जी नेपाल न्युजमा यहाँलाई स्वागत छ। म करुणा लामिछाने। सुरुमा मुख्य समाचारका शीर्षकहरू। जनतालाई सुशासनको प्रत्याभूति गराउने सरकार प्रतिबद्ध रहेको सूचना प्रविधि मन्त्री कार्कीको भनाई। नियमावलीका विषयमा देखिएका समस्यालाई अन्त्य गर्नुपर्ने धारणा। पार्टीभित्रकै अन्तर्विरोधका कारण अब्जस लिनु परेको माओवादी केन्द्रका अध्यक्ष प्रचण्डको भनाई। अर्थतन्त्रलाई ठिक ढङ्गले लागू गर्नका लागि अघि बढ्नुपर्ने तर्क। नेपाल निर्माण व्यवसाय महासङ्घको 23औं साधारण सभा काठमाडौँमा हुने। 1,79,00,000 रुपैयाँ खर्च हुने अनुमान। नेटोको सदस्यता नलिने युक्रेन राष्ट्रपति जेलेन्स्कीको घोषणा। 2 क्षेत्रमा सम्झौताको सङ्केत। र शहीद स्मारक बी डिभिजन लिगमा वीरगञ्ज युनाइटेडको पहिलो जित। अब समाचार विस्तारमा। सञ्चार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले प्रेस स्वतन्त्रताको सम्मान गर्दै जनतालाई सुशासनको प्रत्याभूति गराउने कुरामा सरकार प्रतिबद्ध रहेको बताउनु भएको छ। बुधबार काठमाडौँमा नेपाल पत्रकार महासङ्घले आयोजना गरेको कार्यक्रममा सञ्चार मन्त्री कार्कीले संविधानले परिकल्पना गरेको अभिव्यक्ति तथा प्रेस स्वतन्त्रतालाई मर्यादित गराउने पक्षमा सरकार रहेको भन्दै त्यसलाई अंकुश लगाउने कल्पना पनि सरकारले गर्न नसक्ने बताउनु भएको हो। सरकार दक्षिण एसियामै प्रेस तथा अभिव्यक्ति स्वतन्त्रतामा अग्रणी देशको रूपमा प्रस्तुत हुन चाहेको उहाँको भनाइ छ। त्यस्तै उहाँले सरकारले अनलाइन टेलिभिजन सम्बन्धी गरेको व्यवस्था पवित्र उद्देश्यले ल्याइएको दावी गर्दै यसको कार्यान्वयनका लागि सरकार प्रतिबद्ध रहेको बताउनुभयो। राष्ट्रिय प्रसारण नियमावलीमा भएको संशोधनले अभिव्यक्ति स्वतन्त्रतामा कुनै हस्तक्षेप नरहेको उहाँले बताउनुभयो। उहाँले व्यक्तिगत रूपमा सामाजिक सञ्जाल प्रयोग गर्नेलाई नियमावलीले नछुने स्पष्ट पार्नुभयो। अभिव्यक्ति स्वतन्त्रताको जुन हामीले बनाएको संविधानले परिकल्पना गरेको छ त्यसलाई अरू मर्यादित गराउने, त्यसलाई विकसित गराउने र अभिव्यक्ति स्वतन्त्रतालाई अंकुश लगाउने कल्पनासम्म पनि यो सरकारले गर्न सक्दैन। म यति मात्र भन्न चाहन्छु, हामी यो सरकार शेरबहादुर देउवाले नेतृत्व गरेको जुन यो सरकार छ यो दक्षिण एसियामै प्रेस स्वतन्त्रताका निमित्त अग्रणी देशको रूपमा हामी यसलाई परिचित गराउन चाहन्छौँ। यो केवल भाषणमा होइन, हामी व्यवहारमा देखाएर यो कुरा अगाडि बढाउन चाहन्छौँ। यसका निमित्त सम्पूर्ण प्रेस जगतका साथीहरूको सहयोग र सद्भावको अपेक्षा सरकारले गरेको छ। कार्यक्रममा पत्रकार महासङ्घका अध्यक्ष विपुल पोखरेलले नियमावलीको संशोधनका केही विषयमा महासङ्घले आफ्नो चासो र चिन्ता व्यक्त गरेकाले तत्काल आवश्यक सम्बोधनका लागि माग गर्नुभयो। उहाँले नियमावलीका विषयमा देखिएका अन्योलतालाई सरकारले अन्त्य गर्नुपर्ने धारणा राख्नुभयो। प्रेस स्वतन्त्रतालाई सङ्कुचन गर्ने कल्पना पनि गर्दैन भनेर जुन प्रतिबद्धता व्यक्त गर्नुभयो, म त्यो प्रतिबद्धताको उच्च सम्मान गर्न चाहन्छु र त्यही प्रतिबद्धताका जगमा उनीहरू आफ्ना सबै कर्महरू हुन सकुन्, म त्यो आग्रह पनि गर्न चाहन्छु। केही कुराहरू मन्त्रीजीले प्रश्न पारिसक्नु भएको छ। यद्यपि यो भर्खरै यो जुन संशोधन राष्ट्रिय प्रसारणको संशोधन भएको छ त्यसले अन्योलता थपेको छ। त्यसलाई हामीले यसरी प्रश्न पार्ने भनेर मन्त्रीजीको कुराहरू त आएको छ, म त्यसलाई स्वागत गर्न चाहन्छु। तर यो संशोधित ऐनको व्यवस्थालाई हेर्ने हो भने अब नागरिकहरू अनलाइन मार्फत र इन्टरनेट मार्फत आफूलाई चाहिँ तपाईँको संसारसँग साक्षात्कार गराउने भन्दा पनि इन्टरनेट मेरो नामबाट खुल्छ कि भनेर चाहिँ भाग्ने स्थितिको चाहिँ तपाईँको खतरा त्यो प्रावधानले, नयाँ प्रावधानले गरेको छ। त्यही त्यो अवस्थाको अन्त्य मन्त्रीजीको जुन प्रतिबद्धता रह्यो त्यो संशोधन फेरि तत्काल संशोधन गरेर त्यसलाई थप स्पष्ट पार्न जरुरी छ।
इन्टरनेटको प्लेटफर्मबाट नियमित प्रसारण हुने श्रव्य दृश्य सामग्री प्रवाह गरे बापत चाहिँ गर्ने कुरालाई अनलाइन टेलिभिजन भनिन्छ भन्ने र अनलाइन टेलिभिजनलाई चाहिँ तपाईँको दर्ता स्वरूप 5 लाख राख्ने भन्ने हो भने त एउटा कुनै सामान्य कुरा पनि हामीले श्रव्य दृश्य सामग्री निर्माण गरेर इन्टरनेटमा हामीले चाहिँ अपलोड गऱ्यौँ भने त्यसलाई त्यो व्याख्याले रोक्न सक्ने ठाउँ देखियो। त्यो रोक्न सक्ने ठाउँ नरहने गरी थप स्पष्ट व्याख्या नियमावलीमै होस् भन्ने हाम्रो कन्सर्न हो। यो हामीले विज्ञप्ति मार्फत पनि भनेका छौँ, मन्त्रीजीलाई अस्ति हामी भेटेर पनि भनेका छौँ र आज उहाँले त्यो प्रतिबद्धता पनि जनाउनु भएको छ। त्यो यो नियमावलीमा संशोधन होस् भन्ने म आग्रह गर्न चाहन्छु। दोस्रो कुरा, हामीले संसदमा के अरे दर्ता भएका र कतिपय मन्त्रालयमा रहेका प्रेस सम्बन्धी विभिन्न कानुनहरूको सन्दर्भमा हाम्रो रिजर्भेसनहरू छन्। त्यो कानुन त जस्ताको तस्तै पास भएमा पत्रकार महासङ्घले आन्दोलन गर्नुपर्ने। त्यस्तै महासङ्घले साना तथा स्वरोजगारमूलक सञ्चार माध्यमलाई जोगाउनका लागि लोक कल्याणकारी विज्ञापनमा 50% वृद्धि गर्न आग्रह गरेको छ भने पत्रकारको दक्षता अभिवृद्धिका लागि गठन गर्ने भनिएको आम सञ्चार प्रतिष्ठान तत्काल गठन गर्नका लागि पनि माग गरेको छ। सभामुख अग्निप्रसाद सापकोटासँग फ्रान्स नेपाल संसदीय मैत्री समूहका अध्यक्ष भेरोनिक रियातो नेतृत्वको प्रतिनिधि मण्डलले शिष्टाचार भेट गरेको छ। सिंहदरबार स्थित सभामुखको कार्यकक्षमा भएको भेटमा सभामुख सापकोटाले नेपाल र फ्रान्स बीच 73 वर्षदेखिको कूटनीतिक सम्बन्ध सुमधुर र उदाहरणीय रहेको बताउनु भएको थियो। उहाँले कोभिड-19 विरुद्ध लड्न फ्रान्सले चिकित्सा क्षेत्रमा र कोभ्याक्स अन्तर्गतको सहयोगका लागि फ्रान्स सरकार र फ्रान्सेली जनतालाई धन्यवाद ज्ञापन गर्नुभएको सभामुख सापकोटाको सचिवालयले जनाएको छ। जलवायु परिवर्तनका कारण सिर्जित समस्या सम्बोधनका लागि फ्रान्सको भूमिका महत्त्वपूर्ण हुने बताउँदै सभामुख सापकोटाले सन् 2015 को पेरिस सम्झौता स्मरणीय रहने बताउनु भएको थियो। भेटमा फ्रान्स नेपाल संसदीय मैत्री समूहका अध्यक्ष भेरोनिकले दुई देशबीच आपसी सहयोग र सहकार्यका लागि छलफल गरेर क्षेत्र छनौट गर्न सकिने बताउनु भयो। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल पौसौण्डले गुटबन्दी र पार्टीभित्रकै अन्तर्विरोधका कारण मुलुकको परिवर्तनको जस माओवादीले लिन नसकेको बताउनु भएको छ। बुधबार काठमाडौँमा पार्टी निकट नेपाल उद्योग व्यवसाय महासंघ प्रस्तावितको केन्द्रीय तदर्थ समितिको पूर्ण बैठकलाई सम्बोधन गर्दै पौसौण्डले आजको परिवर्तनको प्रमुख वाहक माओवादी भए पनि गुटबन्दी र पार्टीभित्रकै अन्तर्विरोधका कारण त्यसलाई स्थापित गर्न नसकेको बताउनु भएको हो। उहाँले पार्टी र नेतृत्व निर्माणमा परम्परागत मान्यताबाट बाहिर आउन नसकेको समेत बताउनु भयो। पार्टीको केन्द्रीय कमिटीमा समावेशीका साथै बाह्य क्षेत्रको सहभागिता पनि गराउनु पर्ने आफ्नो प्रस्ताव गरेको र त्यसमा समग्र पार्टी गम्भीर रहेको उहाँले बताउनु भयो। त्यस्तै पौसौण्डले अहिले पनि लगातार संविधानमाथि प्रहार भइरहेको भन्दै यसलाई जोगाउन लागि परेको धारणा राख्नुभयो। समाजवाद उन्मुख अर्थतन्त्रलाई ठिक ढङ्गले लागू गर्नका लागि अघि बढ्नुपर्ने उहाँको भनाइ छ। इन्क्लुसिभ डेमोक्रेसीको हिसाबले हाम्रो संविधान एउटा विशिष्ट र युनिक मौलिक खालको संविधानको रूपमा त्यो प्रस्तुत छ। यो प्रयोगमा छ र प्रारम्भिक चरणमा पनि छ। कारण यसका विरुद्ध विभिन्न कोणबाट प्रहारहरू पनि भइराखेका छन् र यसको रक्षाको निम्ति फेरि हामीले विभिन्न रूपले आन्दोलित पनि भइराखेका छौँ। आफ्नो ठाउँबाट मेहनत पनि गरिराखेकै छौँ। गत सालमा हामीले जे देख्यौँ, संविधान नै धरापमा पर्ने जस्तो, लोकतन्त्र खास गरी समावेशी लोकतन्त्र नै धरापमा पर्ने स्थिति हामीले अनुभूत गऱ्यौँ र त्यसका विरुद्ध हामीले सडकमा, सदनमा, सबैतिर सङ्घर्षको एउटा नयाँ प्रक्रिया अगाडि बढायौँ र त्यसमा मूलभूत रूपमा हामी सफल पनि भयौँ। तर अहिले पनि समाजवाद उन्मुख अर्थतन्त्रको विकास गर्ने कुरामा सार्वजनिक, निजी र सहकारीको समन्वयात्मक एउटा नयाँ मोडेलको विकास गर्ने कुरामा विवाद र बहस कायमै छ र त्यो मोडेललाई ठिक ढङ्गले विकसित गर्न सकिएको छैन। त्यस्तै महासंघका संस्थापक अध्यक्ष कृष्णप्रसाद आचार्यले माओवादीको विभिन्न कमिटीमा व्यवसायीहरूलाई कुनै स्थान नदिएको गुनासो गर्नुभयो। अहिलेको जब खुला भएर आइसकेपछि विविध पार्टीहरू, विभिन्न पार्टी, हामीसित प्रतिस्पर्धा गर्ने पार्टीहरूले, उद्योग व्यवसायहरूले सम्मानका साथ आफ्नो चाहिँ केन्द्रीय समितिमा, आफ्नो चाहिँ मन्त्री बनाएका छन्, केन्द्रीय समितिमा लगाएका छन्, विभिन्न ठाउँमा उनीहरूलाई चाहिँ स्थापित गरेका छन्। हाम्रो पार्टीले कन्जुस्याइ गरेर हैन एउटा क्षेत्रीय प्रदेश कमिटीसम्म बनाउने बेलामा पनि बडो रोइ कराइ गरेर बल्ल बल्ल एउटा बनाएको छ।
खोइ हाम्रो प्रतिनिधित्व हाम्रो प्रतिनिधि हुनु पर्दैन भन्ने बेलामा चाहिँ आर्थिक समृद्धिका योद्धाहरू तपाईँहरू भन्ने होइन, तर चाहिँ नेतृत्व दिने ठाउँमा चाहिँ हामीले के गर्छौँ, हामी पार्टीको निर्देशन विपरीत हामी हिँड्छौँ, कुनै हामी हिँड्दैनौँ। बरु पार्टीका कार्यकर्ता भनेका नेता भनेकाहरूले कयौँ पटक चाहिँ अनुशासनिक काम गरेका हामीले देखिरहेका छौँ, तर हामी त्यस्तो गरिरहेका छैनौँ। त्यस्तै सहभागीहरूले अहिलेको अर्थतन्त्र सुधारका लागि आवश्यक कदम चाल्नुपर्ने सुझाव दिएका थिए। रुसले युक्रेनमाथि आक्रमण गरेको 13 दिन पुगेको छ, यद्यपि आक्रमण रोकिएको छैन। युक्रेनको राजधानी कीवमाथि रुसले अझै नियन्त्रण हात पार्न सकेको छैन। रुस र युक्रेनका सेनाबीच युद्ध जारी छ। यसैबीच अमेरिकाले रुसको तेल र ग्यास आयातमा प्रतिबन्ध लगाएको भने रुसले आक्रमण गरे यता युक्रेनबाट 20 लाख भन्दा धेरै मानिसले मुलुक छाडेको संयुक्त राष्ट्र संघले उल्लेख गरेको छ। यसै सम्बन्धी एक रिपोर्ट। रुसले युक्रेनमाथि गरेको आक्रमण र नर्थ एटलान्टिक सन्धि सम्झौता नेटोको बढ्दो सक्रियताले तेस्रो विश्वयुद्धको छनक दिएको छ। यो युद्धको असरले सेयर घटेको छ भने तेलको मूल्य बढेको छ। हालसम्म दुवैतर्फ ठूलो मानवीय र भौतिक क्षति भइसकेको छ। 24 फेब्रुअरी 2022 का दिन रुसले युक्रेनमाथि आक्रमण सुरु गरेपछि विश्वभर डरको भाव फैलिएको थियो। 26 फेब्रुअरी 2022 का दिन संयुक्त राष्ट्र संघको सुरक्षा परिषदमा युक्रेन विरुद्धको आक्रमण गलत हो भन्ने प्रस्ताव रुसको भिटो पावर भएका कारणले असफल नै हुने भयो। तर विडम्बना नेपालका दुई छिमेकी चीन र भारतले समेत यो प्रस्तावमा रुसको समर्थन गरेका छन्। भारतको आकस्मिक रुस समर्थनले दक्षिण एसिया र बिमस्टेकमा संशय बढाएको छ। नेपाल, भुटान र मालदिप्सले युक्रेनको साथ दिनुमा विश्वयुद्ध नहोस् भन्ने कूटनीति प्रयास पनि हो। रुसले युक्रेनमाथि आक्रमण गरेको 13औं दिन पुगेको छ, यद्यपि आक्रमण भने रोकिएको छैन। युक्रेनको राजधानी कीवमाथि रुसले अझै नियन्त्रण हात पार्न सकेको छैन। रुस र युक्रेनका सेनाबीच युद्ध जारी छ। अमेरिकाले रुसको तेल र ग्यास आयातमा प्रतिबन्ध लगाएको छ। अमेरिकाले रुसबाट आउने तेल र ग्यासमा तत्काल लागू हुने गरी प्रतिबन्धको निर्णय गरेको छ। त्यस्तै बेलायतले 2022 मा चरणबद्ध रूपमा प्रतिबन्ध बढाउनै लैजाने योजना बनाएको छ। रुसले पनि पश्चिमी मुलुकमा केही उत्पादनको आयातमा रोक लगाएको छ। रुसले युरोपको ग्यास आपूर्ति रोक्ने चेतावनी समेत दिएको छ। युरोप रुसबाट आउने ग्यास आपूर्तिमा निर्भर छ। पोल्यान्डको राजधानी एयरबेसमा आफ्नो लडाकु विमान पठाउन तयार रहेको बताएको छ, तर अमेरिकाले यो प्रस्ताव अस्वीकार गरेको छ। कोका-कोला, म्याकडोनाल्ड्स र पेप्सीले पनि रुसमा आफ्नो व्यापार बन्द गर्ने घोषणा गरेका छन्। युक्रेनका राष्ट्रपति भोलोदिमिर जेलेस्कीले भर्चुअल रूपमा बेलायती संसदमा सम्बोधन गरेका छन्। रुसले आक्रमण गरे यता युक्रेनबाट 20 लाख भन्दा धेरै मानिसले मुलुक छोडेको संयुक्त राष्ट्रसङ्घले उल्लेख गरेको छ। यो सबै हेर्दा युक्रेन घटनाले तेस्रो विश्वयुद्ध नजन्माउला भन्न सकिँदैन। पहिलो र दोस्रो विश्वयुद्ध र अबको युद्धमा अलिकति फरक के छ भने बौला तालको युद्धमा होमिदा देशहरू आर्थिक रूपमा पनि सङ्कटमा परेको अवस्था छ। युरोपेली सङ्घका एक सांसदका अनुसार 10 दिनसम्म युक्रेन युद्धमा वारपार नभए रुसमा आर्थिक सङ्कट आउँछ। नेटो वा अमेरिका सिधै अगाडि नदेखिए पनि हतियार र नैतिक सहयोग युक्रेनलाई दिएकै छन्। यो युद्ध जति दिन लम्बिन्छ युक्रेनले 4 करोड जनताको अवस्था दयनीय हुन्छ र पुटिनको व्यक्तिगत छवि पनि एक तानाशाहको रूपमा आउनेछ। त्यसैले यो युद्ध छिटो रोकिनुपर्ने देखिन्छ। जी न्यूज नेपालका लागि विक्रम दाहाल, काठमाडौँ। नेपाली कांग्रेसले स्थानीय तहको निर्वाचन केन्द्रित फागुन 29 गतेदेखि सुरु हुने निर्वाचन अभियानको कार्यतालिका सार्वजनिक गरेको छ। पार्टी कार्यालयमा बुधबार पत्रकार सम्मेलन गर्दै कांग्रेसले घर घर जाऊ कांग्रेस जिताऊ अभियानको कार्यतालिका र उद्देश्य सार्वजनिक गरेको हो। पत्रकार सम्मेलनमा कांग्रेसका प्रवक्ता डाक्टर प्रकाश शरण महतले सबैको काँधमा भारी, सबैको काँधमा जिम्मेवारी भन्ने नारासहित सबै नेता कार्यकर्तालाई आवश्यक जिम्मेवारी दिने बताउनुभयो। उहाँले फागुन 29 देखि चैत्र 29 सम्म चल्ने अभियानका लागि 77 जिल्लामा केन्द्रीय प्रतिनिधि खटाएको जानकारी दिनुभयो। अभियान अन्तर्गत कांग्रेसको नेतृत्वमा विगतमा हासिल राजनैतिक र आर्थिक उपलब्धि जनसमक्ष विस्तारित रूपमा राख्ने एमसीसीका बारेमा जनतालाई जानकारी गराउने योजना कांग्रेसको रहेको छ। त्यस्तै केन्द्रबाट निर्धारित अभियानलाई व्यापक रूपले सफल बनाउन सम्पूर्ण एकता साथ परिचालित हुने र आफ्नो समिति अन्तर्गतका पदाधिकारी र सदस्यहरूलाई सम्बन्धित ओडामा अथवा आवश्यकता अनुरूप फरक फरक ओडामा परिचालन गरिने प्रवक्ता महतले बताउनुभयो। अभियान व्यवस्थित र प्रभावकारी बनाउन पार्टीको सबै तहमा अनुगमन समिति गठन गरिने र समितिले कार्यक्रमको कार्यान्वयन, अनुगमन तथा कार्यान्वयन प्रस्तावको प्रभाव समेतको विश्लेषण गरेर पार्टीलाई सुझाव दिने उहाँले जानकारी दिनुभयो। स्थानीय निर्वाचनमा मतदाता
मतदानमा सहभागी भई आफ्नो लोकतान्त्रिक अधिकार प्रयोग गर्न आम मतदाताहरूलाई अपिल तथा माहौल तयार गर्ने यसको लक्ष्य छ र यो लक्ष्य प्राप्तिको लागि हामीले वडा टोलसम्म नै पार्टीका साथीहरूलाई परिचालन गर्ने र पार्टी पङ्क्ति एकताबद्ध भएर चाहिँ खडा हुने र नेपाली काङ्ग्रेसको उम्मेदवारलाई विजय गराउने यो हाम्रो लक्ष्य हो। हरेक काँधलाई भारी, हरेक हातलाई जिम्मेवारी, अर्थात् कुनै पनि नेपाली काङ्ग्रेसका कार्यकर्ताहरू जिम्मेवारी विहीन नरहुन् भनेर हामीले सम्पूर्ण जति पनि यो प्रदेशदेखि स्थानीय टोलसम्मको संरचना, पार्टी संरचना छ त्यसलाई सम्पूर्ण रूपमा पूर्णता दिने र जिम्मेवारीको बाँडफाँड गर्ने, यसले चाहिँ हाम्रो यो अभियानलाई थप गति दिन्छ। त्यस्तै गरेर नेपाली काङ्ग्रेस पार्टीले अनेकन राजनीतिक आर्थिक उपलब्धि गत समयमा हासिल गरेको छ, त्यसलाई सशक्त ढङ्गबाट नेपाली जनता बीचमा राखेर त्यो पुनर्स्मरण गराउने पनि हाम्रो लक्ष्य छ। पत्रकार सम्मेलनमा कांग्रेसका उपसभापति पूर्णबहादुर खड्काले 30 वैशाखको स्थानीय तह निर्वाचनमा गठबन्धन गर्ने वा नगर्ने विषय पार्टीको केन्द्रीय कार्य समितिले निर्णय गर्ने बताउनुभयो। केन्द्रीय समिति बैठकले निर्णय नगर्दासम्म कांग्रेसका कार्यकर्तालाई गठबन्धनको विषयमा कुनै निर्देशन वा आग्रह नगरिने उहाँले बताउनुभयो। गठबन्धनको विषयमा निर्वाचनको प्रक्रियाको छलफलको क्रममा हाम्रो पार्टीको केन्द्रीय कार्य समितिको बैठक बस्छ, कार्य सम्पादन समितिको बैठक बस्छ। कार्य समितिको बैठकले चुनावका बारेमा, चुनावी तालमेलका बारेमा, चुनावी गठबन्धनका बारेमा व्यापक छलफल गरेर एउटा निष्कर्षमा आइपुग्छ। पार्टीको त्यो निष्कर्षभन्दा अगाडि अहिले गठबन्धन हुन्छ कि हुन्न, तालमेल हुन्छ कि हुन्न भनेर छलफलको विषय हामी बनाउँदैन। त्यो चाहिँ के भन्दा इमेच्योर हुन्छ, अपरिपक्व छलफल हुन्छ। त्यसैले पार्टीको केन्द्रीय कार्य समिति, कार्य सम्पादन समितिको बैठक बस्छ, त्यो बैठकमा व्यापक छलफल हुन्छ। जसरी एमसीसीमा काङ्ग्रेस सर्वसम्मतिले एउटा निर्णय पुग्यो, त्यसै गरी यो चर्चामा आएको गठबन्धन चुनावी तालमेलको विषयमा सर्वसम्मतिले हामी एउटा निर्णय गर्छौँ र त्यो निर्णय लिएर जनताको बिचमा जान्छौँ। यसबाहेक यसमा चाहिँ काङ्ग्रेस अलमैली पक्ष छैन। अभियान अन्तर्गत नै भातृ र शुभेच्छुक संस्थाले आफ्नो संगठनको प्रकृति अनुसारको संरचना स्थानीय तहको वडासम्मको संरचनालाई अभियानको अवधिमा पूर्णता दिने काङ्ग्रेसले जनाएको छ। जी नेपाल न्युजमा अब एकैछिन विश्राम भन्दा अगाडि प्रमुख समाचारका शीर्षकहरू। जनतालाई सुशासनको प्रत्याभूति गराउने सरकार प्रतिबद्ध रहेको सूचना प्रविधि मन्त्री कार्कीको भनाई। नियमावलीका विषयमा देखिएका समस्यालाई अन्त्य गर्नुपर्ने धारणा। पार्टीभित्रकै अन्तर्विरोधका कारण अब्जस लिनु परेको माओवादी केन्द्रका अध्यक्ष प्रचण्डको भनाई। अर्थतन्त्रलाई ठिक ढङ्गले लागू गर्नका लागि अघि बढ्नुपर्ने तर्क। नेपाल निर्माण व्यवसाय महासंघको 23औं साधारण सभा काठमाडौँमा हुने 1,79,00,000 रुपैयाँ खर्च हुने अनुमान। नेटोको सदस्यता नलिने युक्रेन राष्ट्रपति जेलेन्स्कीको घोषणा। 2 क्षेत्रमा सम्झौताको संकेत। र शहीद स्मारक बी डिभिजन लिगमा वीरगञ्ज युनाइटेडको पहिलो जित। विश्राम पश्चात अब बाँकी समाचार। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले आगामी स्थानीय तहको निर्वाचनमा गठबन्धनबीच सहकार्य हुने दावी गर्नु भएको छ। बुधबारबाट काठमाडौँमा सुरु भएको समाजवादीको केन्द्रीय कमिटी बैठकलाई सम्बोधन गर्दै अध्यक्ष नेपालले चुनावको तयारीको सन्दर्भमा गठबन्धन दलहरूसँग पनि कुराकानी भइरहेको र मिलेर जाने सहमति भएको बताउनु भएको हो।
उहाँले अवश्यको पार्टीको ध्यान स्थानीय तह निर्वाचनमा केन्द्रित हुने बताउनुभयो। गठबन्धन दलहरू बीचको गठबन्धन तोड्नका लागि भयङ्कर षड्यन्त्र भएको र उक्त षड्यन्त्रहरूलाई विफल पारिएको उहाँको भनाइ छ। अध्यक्ष नेपालले पार्टीको अनुशासन र विधिहरू पालना गर्नुपर्ने भन्दै अराजकतालाई पार्टीभित्र स्वीकार गर्न नसकिने उल्लेख गर्नुभयो। त्यस्तै उहाँले आफूहरूले निर्माण गरेको एमालेलाई केपी ओलीले कब्जा गरेका कारण विद्रोह गर्नु परेको धारणा राख्नुभयो। अध्यक्ष नेपालले आफ्नो पार्टीलाई जनताको आकांक्षा अनुरूप नै अघि बढाउनु पर्ने बताउनुभयो। हामीले तत्कालीन पार्टी नेकपा एमालेबाट विद्रोह गर्नुपर्ने स्थिति बन्यो। हामीले निर्माण गरेको त्यो पार्टी आज केपी ओलीको कब्जामा पुगेको छ। यो ख्याल राख्नुपर्छ, त्यो केपी ओलीको र त्यो गुटको कब्जामा पुगेको छ। त्यो कब्जामा पुगिसकेको पार्टीमा रहिरहने अवस्था बनेन। फलस्वरूप हाम्रो सामु दुईटा विकल्प थिए, कि त आत्मसमर्पण गर्नु कि त विद्रोह गर्नु। केपी ओलीका दक्षिणपन्थी विचारका सामु, व्यक्तिवादी प्रवृत्तिका सामु, निरङ्कुश शैलीका सामु र राष्ट्रिय आत्मसमर्पणवादी प्रवृत्तिका सामु कि त हामीले आत्मसमर्पण गर्नु पर्थ्यो, उनको आदेश तामेल गर्नु पर्दथ्यो, होइन भने हामीले त्यसको अर्को विकल्प रोज्नु पर्थ्यो। हामीले दक्षिणपन्थी अवसरवादी बाटो अस्वीकार गर्यौँ। हामीले क्रान्तिकारी धारमा अगाडि बढ्ने सङ्कल्प गर्यौँ। कमुसआमको क्रान्तिकारी धारलाई जोगाउने, अगाडि बढाउने आँट गर्यौँ र आँट गरेर विद्रोहको बिगुल फुक्यौँ। बैठकमा अध्यक्ष नेपालले राजनीतिक प्रतिवेदन प्रस्तुत गर्नु भएको छ। प्रतिवेदनमाथि उठेका प्रश्न र सुझावलाई समेटेर बिहीबारको बैठकले पारित गर्ने एकीकृत समाजवादीले जनाएको छ। प्रतिवेदनमाथि छलफल गर्न विभिन्न समूह बनाइएको र बिहीबार 11 बजे बस्ने बैठकमा निष्कर्ष प्रस्तुत हुने नेताहरूले जनाएका छन्। नेपाल निर्माण व्यवसाय महासंघको 23औं साधारण सभा तथा 12औं अधिवेशन फागुन 27 गतेदेखि 29 गतेसम्म काठमाडौँमा हुने भएको छ। महासंघले बुधबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै साधारण सभा तथा अधिवेशनको उद्घाटन प्रधानमन्त्री शेरबहादुर देउवाले गर्ने तय भएको जनाएको छ। अधिवेशनमा 1200 प्रतिनिधि र 1200 पर्यवेक्षक गरी 2400 जनाको सहभागिता हुने महासंघले जनाएको छ। त्यस्तै अधिवेशनमा 59 सदस्यीय कार्य समिति मध्ये अध्यक्ष, वरिष्ठ उपाध्यक्ष, एसोसिएट सहित 8 उपाध्यक्ष, महासचिव 2, उपमहासचिव, कोषाध्यक्ष र सहकोषाध्यक्ष सहित 46 पदमा निर्वाचन हुनेछ। साधारण सभा अधिवेशन सम्पन्न गर्न 1,79,00,000 रुपैयाँ खर्च हुने अनुमान गरिएको महासंघका अध्यक्ष रवि सिंहले जानकारी दिनुभयो। उहाँले मन्त्री परिषदबाट पारित सार्वजनिक खरिद नियमावलीको 11औं संशोधनलाई अघि बढाउनका लागि सरकारको ध्यानाकर्षण गराउनुभयो। उक्त संशोधन अघि नबढ्दा निर्माण उद्योग अस्तव्यस्त भएको उहाँले बताउनुभयो। 76 वैशाख 30 बाट अवरुद्ध हुन पुग्यो र त्यो अवरुद्ध खुलाउन अघि नै मैले भनिसकेँ, हामीले त्यही वर्षको फागुन 14 सम्म पुग्नु पर्यो भन्दाखेरि हामी अत्यन्त उत्साहित भएको बेलामा 2/3 नजिकको सरकार, 2/3 नजिकको पार्टीले नेतृत्व गरेको 2/3 को सरकार, त्यस बेला तत्कालीन सरकारले सार्वजनिक खरिद ऐन टेबल गरेर छलफल गरेर लिएर आएको भए हामीले अहिले नेपालको विकासमा धेरै हदसम्म सहजता आइसक्ने थियो। अहिले जुन हिसाबले विकास निर्माणको काममा असहजता भइरहेको छ, अहिले सरकारले आफ्नो बजेटलाई खर्च गर्न सकेको छैन। यी सबै कुराहरूको अवरोध चाहिँ सार्वजनिक खरिद ऐन नियमावलीहरूले गरेको छ र गैर जिम्मेवार रूपमा चाहिँ टेन्डरहरू गर्ने, यी सबै कुराहरूलाई सम्बोधन गर्नलाई हामीले सरकारलाई जुन सुझावहरू दिएका थियौँ त्यसमा सार्वजनिक खरिद नियमको 6औँदेखि 9औं संशोधनसम्ममा विविध समस्याहरूको समाधान भयो र म्याथको समस्याहरू पनि समाधान भयो। तर नियमावलीको संशोधन भनेको तत्कालीन मन्त्री परिषदबाट कुनै पनि बेला हुन्छ।
तर यसलाई ठोस रूपमा ऐनमै व्यवस्थापन गर्न सकिएपछि त्यो दीर्घकालीन रूपमा त्यो कार्यगत हुन्छ र दीर्घकालीन रूपमा त्यो नियालीलाई चाहिँ नियालीमा भएका राम्रा कुराहरू र आवश्यक राम्रा कुराहरूलाई चाहिँ हामीले ऐनमै लिपिबद्ध गर्न सक्यौँ भने बल्ल हामीले हाम्रो आवश्यकता अनुसार, मुलुकको आवश्यकता अनुसार, विकासको आवश्यकता अनुसार विकास निर्माण कामहरू अगाडि बढाउन सक्छौँ। त्यसैले सार्वजनिक खरिद ऐन संशोधन गर्ने मुख्य लक्ष्य लिएर गरेको नेतृत्वले त्यो काम सम्पन्न गर्न बाँकी भएको हुँदाखेरि पुनः अर्को कार्यकाल यो कार्यकालमा एकदम बलियो पार्टीको सरकार हुँदाहुँदै पनि त्यो पार्टी बीचमै आएको विभाजनले गर्दाखेरि हाम्रो सार्वजनिक खरिद ऐन टेबल हुन सकेन। अहिले नेकपा एमाले सदन अवरुद्ध गरेको कारणले गर्दाखेरि सार्वजनिक खरिद ऐन टेबल हुन सकेको छैन, छलफल आउन सकेको छैन। त्यही भएर त्यसलाई चाँडोभन्दा चाँडो। त्यस्तै अधिवेशन स्थल बाहिर विभिन्न कम्पनीका 30 वटा स्टल रहने महासंघले जनाएको छ। शेयर बजार मापक सूचक नेप्से बुधबार 2514.65 बिन्दुमा उर्लिएको छ। एकै दिन बजार 30 अङ्कले घटेको र पछिल्ला दिनमा बजार निरन्तर घटिरहेका कारण लगानीकर्ता निराशा देखिएका छन्। शेयर बजारमा गएको पहिरोसँगै आजको कारोबार रकम समेत 2 अर्ब 35 करोड रुपैयाँमा खुम्चिएको छ। आज बजारमा 229 कम्पनीको 49,59,000 किता शेयरको 39,788 पटक कारोबार भएको छ। बजार घटेको दिन पनि माउन्टेन इनर्जीका लगानीकर्ताले भने 8.10% कमाएका छन्। इमर्जिङ नेपाल लिमिटेड आइसिएफसी फाइनान्सका लगानीकर्ताले 3.95% भन्दा बढीले कमाएका छन्। आज बजारमा नेपाल टेलिकमको शेयर सबैभन्दा बढीको कारोबार भएको छ। यसको 10 करोड रुपैयाँको शेयर खरिद बिक्री भएको छ। सबैभन्दा बढी शेयर संख्याको कारोबार हुनेमा भने अपी पावर कम्पनीको 2,06,000 किता छ भने सबैभन्दा बढी संख्याको कारोबार हुनेमा नेपाल इन्फ्रास्ट्रक्चर बैंक लिमिटेडको 1,255 पटक कारोबार भएको छ। नेपालमा 24 घण्टामा 10,092 परीक्षण हुँदा 224 जनामा कोरोना संक्रमण देखिएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले बुधबार दिएको जानकारी अनुसार देशभर 6,936 पीसीआर परीक्षणमा 68 र 3,156 एन्टिजेन परीक्षणमा 156 जनामा पोजिटिभ देखिएको हो। 24 घण्टामा 251 जना निको भएका छन्। सोही अवधिमा 96,089 जनाले खोप लगाएका छन्। बुधबारसम्म नेपालमा सक्रिय संक्रमितको संख्या 5,692 रहेको छ। पछिल्लो समयमा कोभिड-19 को संक्रमण दर कम हुँदै गए पनि यस विरुद्धको खोप लगाउन धेरै नागरिक बाँकी रहेकाले कुनै पनि बेला संक्रमण बढ्न जोखिम रहेकाले सतर्कता अपनाउन स्वास्थ्य मन्त्रालयले आग्रह गरेको छ। अब अन्तर्राष्ट्रिय समाचार। युक्रेनी राष्ट्रपति भ्लादिमिर जेलेन्स्कीले अब नेटोको सदस्यता नलिने बताएका छन्। रुसलाई शान्त पार्नका लागि उनले घोषणा गरेको समाचारहरूमा जनाइएको छ। उनी 2 फरक रुसी समर्थक क्षेत्र डोनेस्टेक र लुहान्स्कको स्थितिबारे सम्झौता गर्नका लागि समेत तयार भएका छन्, जसलाई रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले 24 फेब्रुअरीमा हमला सुरु गर्नु ठिक पहिले स्वतन्त्र राष्ट्रको घोषणा गरिएको थियो र मान्यता पनि दिएको थियो। त्यही मुद्दा हो जसलाई रुस र युक्रेन बीच युद्धको कारक मानिएको थियो। रिपोर्टका अनुसार नेटो युक्रेनलाई स्वीकार गर्न तयार छैन। नेटोको सदस्यता नलिने ठोकुवा गर्दै जेलेन्स्कीले भनेका छन्, म यस्तो देशको राष्ट्रपति बन्न चाहन्न जो खुँडा टेकेर केही मागिरहेको होस्। रुसले छिमेकी मुलुक युक्रेन नेटोमा समावेश होस् भन्ने चाहँदैन। रुस नेटोको विस्तारलाई एक खतराको रूपमा हेर्छ, किनकि ऊ आफ्नो ढोकामा नयाँ पश्चिमी सहयोगीको सेना चाहँदैन। युक्रेनमा हमला गरेर विश्वलाई तरङ्गित बनाउन पुटिनले पूर्वी युक्रेनमा रहेका डोनेस्टक र लुहान्स्कलाई स्वतन्त्र घोषित गरेका थिए। अब पुटिन चाहन्छन् कि युक्रेनले जसलाई स्वतन्त्र देशको मान्यता दिनुपर्छ। यो सम्बन्धमा जेलेन्स्कीले आफू वार्ताका लागि तयार भएको बताएका छन्। अब खेल समाचार। शहीद स्मारक बी डिभिजन लिग अन्तर्गत वीरगञ्ज युनाइटेडले पहिलो जित निकालेको छ।
बुधबार इन्फा कम्प्लेक्समा भएको विवादित खेलमा वीरगञ्जले सामाजिक युथ क्लबलाई 1-0 गोल अन्तरले पराजित गर्दै पहिलो जित निकालेको हो। खेलको 71औं मिनेटमा कृपाकान्त महतो थारूले गरेको गोल नै वीरगञ्जको जितका लागि निर्णायक गोल रहन पुगेको थियो। यो जितसँगै वीरगञ्जले 3 खेलबाट 4 अङ्क जोडेको वीरगञ्ज चौथो स्थानमा उक्लिएको छ। यस्तै 3 खेलमा केवल 1 अङ्क जोडेको सामाजिक युथ 24 टिम सम्मिलित लिग तालिकाको पुछारमा पुगेको छ। खेलको 78औं मिनेटमा सामाजिक युथका खेलाडीलाई रेफ्रीले पहिलो कार्ड देखाएपछि सामाजिक युथका खेलाडी तथा पदाधिकारीले रेफ्रीको निर्णयसँग विवाद गरेका थिए। खेल समाचारसँगै हामी जी नेपाल न्युजको अन्त्यमा आइसकेका छौं। जाँदा जाँदै प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। जनतालाई सुशासनको प्रत्याभूति गराउने सरकार प्रतिबद्ध रहेको सूचना प्रविधि मन्त्री कार्कीको भनाई। नियमावलीका विषयमा देखिएका समस्यालाई अन्त्य गर्नुपर्ने धारणा। पार्टीभित्रकै अन्तर्विरोधका कारण अब्जस लिनु परेको माओवादी केन्द्रका अध्यक्ष प्रचण्डको भनाई। अर्थतन्त्रलाई ठिक ढङ्गले लागू गर्नका लागि अघि बढ्नुपर्ने तर्क। नेपाल निर्माण व्यवसाय महासंघको 23औं साधारण सभा काठमाडौँमा हुने 1,79,00,000 रुपैयाँ खर्च हुने अनुमान। नेटोको सदस्यता नलिने युक्रेन राष्ट्रपति जेलेन्स्कीको घोषणा। 2 क्षेत्रमा सम्झौताको संकेत। र शहीद स्मारक बी डिभिजन लिगमा वीरगञ्ज युनाइटेडको पहिलो जित। हवस् त अहिलेको लागि जी नेपाल एसटी न्युज यति नै। ताजा समाचार र मनोरञ्जनका लागि जी नेपाल एसटी टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।